नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई सिभिल इन्जिनियरिङ सँग रिलेटेड केही इम्पोर्टेन्ट टर्म्सहरुको फुल फर्म के कस्तो हुन्छ त्यो चाहिँ लेखेर हेराउन गइरहेको छु र शुद्ध उच्चारण गरेर पनि सुनाउँछु म तपाईहरुलाई। हेर्न सक्नुहुन्छ के छ: डीपीसी, पीसीसी, आरसीसी, जीपीएस, आरएमसी, ओपीसी, पीपीसी, पीएससी, जीएल, अटोक्याड। यो सबैको फुल फर्म चाहिँ लेखेर हेराउँछु है। र कुरा यहाँबाट सुरु गरौँ। डीपीसी हैन, डीपीसी को के हुन्छ? डैम्प प्रूफ कोर्स है, डैम्प प्रूफ कोर्स डीपीसी। र कहाँ गर्छौ? जहाँ चाहिँ डैम्पनेस आइरहेको हुन्छ, कुनै स्ट्रक्चरमा डैम्पनेस आइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ हामी के गर्छौ? डीपीसी गर्छौ। त यो डीपीसी को फुल फर्म हो है, डैम्प प्रूफ कोर्स। अब पीसीसी को हेर्ने हो भने यहाँ हेर्नुस्, पीसीसी को के हुन्छ? प्लेन सीमेंट कंक्रीट, प्लेन सीमेंट कंक्रीट है। त्यसमा चाहिँ रेनफोर्स सीमेंट लागेको हुँदैन है। रेनफोर्स सीमेंट को अर्थ तपाईको त्यसमा चाहिँ बैम्बू काठ या माइल्ड स्टील केही चाहिँ युज भइरहेको हुँदैन, मात्र कंक्रीट हुन्छ र त्यसमा चाहिँ तपाईले एडमिक्सर हाल्न सक्नुहुन्छ। त त्यसलाई चाहिँ के भन्छौ हामी? पीसीसी, प्लेन सीमेंट कंक्रीट है, ठीक छ। त्यस्तै आरसीसी को हैन, आरसीसी को अर्थ हुन्छ रिन फोर्स्ड सीमेंट कंक्रीट है, रिइन्फोर्स सीमेंट कंक्रीट आरसीसी। आरसीसी को रूप में तपाईले माइल्ड स्टील यूज गर्न सक्नुहुन्छ या तपाईको चाहिँ कंक्रीट में काठ यूज गर्न सक्नुहुन्छ, त्यस्तै बैम्बू यूज गर्न सक्नुहुन्छ। कुनै केही कुरा तपाईले राख दिनु भयो हैन प्लेन सीमेंट कंक्रीट में, अनि त्यो के भइहाल्यो? तपाईको रिइन्फोर्स्ड सीमेंट कंक्रीट भइसक्यो है। कुरा क्लियर छ? त्यस्तै जीपीएस हैन, जीपीएस ग्लोबल ग्लोबल पोजिशनिंग सिस्टम, ग्लोबल पोजिशनिंग सिस्टम हुन्छ है जीपीएस को फुल फर्म। र यो जति कुरा मैले लेखाइरहेछु नि यो सबै चाहिँ लोकसेवामा सोधिरहेको हुन्छ, सानो सानो कुराले तपाईलाई चाहिँ फेल गर्दिन्छ है। त्यही भएर चाहिँ धैर्यतापूर्वक हेर्नु होला, बुझ्नु होला है। ग्लोबल पोजिशनिंग सिस्टम आरएमसी, रेडी मिक्स कंक्रीट है। हेर्नुस्, रेडी मिक्स कंक्रीट, यो रेडी मिक्स कंक्रीट प्लांट हुन्छ है, प्लांट हुन्छ जहाँ चाहिँ के हुन्छ, कंक्रीट चाहिँ तयार गर्छ अनि त्यही त्यो व्हीकल मा हाल्छ अनि त्यो चाहिँ लग्छ है, जहाँ चाहिँ कन्स्ट्रक्सन साइट हुन्छ, जहाँ चाहिँ कास्टिङ गर्नुपर्ने हुन्छ त्यहाँ है। त यो के हुन्छ? आरएमसी, रेडी मिक्स कंक्रीट। र रेडी मिक्स कंक्रीट बनाउने प्लांट लाई के भन्छौ? रेडी मिक्स कंक्रीट प्लांट है। कुरा क्लियर छ? त्यस्तै ओपीसी है, ओपीसी को अर्थ फुल फर्म के हुन्छ? ऑर्डी नरी ऑर्डिनरी पोर्टलैंड सीमेंट है, ऑर्डिनरी पोर्टलैंड सीमेंट। यो छ, सबैलाई थाहै होला सीमेंट त युज गर्नु भइरहेछ हैन, भएको होला ऑर्डिनरी पोर्टलैंड सीमेंट। त्यस्तै पीपीसी को यो पनि सीमेंटै हो हैन, यो के छ? पोर्टलैंड पोजो लाना सीमेंट, पोर्टलैंड पोजोलाना सीमेंट पीपीसी है। त्यस्तै चाहिँ पीएससी, पीएससी को अर्थ के हुन्छ? यो पब्लिक सर्विस कमिशन, नबुझ्नु होला है, किनभने यो पीएससी जुन हुन्छ नि यो प्री स्ट्रेस्ड, सुन्नुस् है, प्री स्ट्रेस्ड कंक्रीट हुन्छ है, प्री स्ट्रेस्ड कंक्रीट। अब यो प्री स्ट्रेस्ड कंक्रीट के हो भन्दाखेरि M30 र या M30, सुन्नुस् है, M30 या M30 भन्दा माथिको पनि माथिको जति पनि ग्रेड छ त्यो सबै केमा आइसक्यो? तपाईको पीएससी मा आइसक्यो है, पीएससी, पीएससी कंक्रीट है। M30 ग्रेड त सुन्नु भएको होला हैन, त यो प्री स्ट्रेस्ड कंक्रीट। त्यस्तै जीएल, जीएल को अर्थ तपाईले सबैलाई थाहै होला हैन, ग्राउंड लेभल है। त्यस्तै अटोक्याड को, अटोक्याड को के हुन्छ फुल फर्म? अटो डेस्क
ऑटोडेस्क कंप्यूटर एडेड डिजाइन है यही नहीं कंप्यूटर ऑटोडेस्क कंप्यूटर एडेड डिजाइन तो यो हेर्नु भयो तपाईले यो फुल फर्महरु हैन केही इम्पोर्टेन्ट फुल फर्महरु सिभिल इन्जिनियरिङ सँग रिलेटेड जुन चाहिँ एकदमै चाहिँ युजमा आइरहेको हुन्छ यो टर्महरु त कस्तो लाग्यो तपाईहरुलाई आजको यो भिडियो पक्कै पनि राम्रो लागेको होला राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र के भन्नु हस धन्यवाद